यं शैवा समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्धैति प्रमाणपटव कर्तेति नैयायिकाः अर्हन्नित्यथ जैनशासनरता कर्मेति मीमांसकाः सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। कार्तिक मास महात्म्य विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, पवित्र कार्तिक मासको समय चलिराखेको छ भने हामीले कार्तिक मास महात्म्यलाई श्रवण गरिराखेका छौँ। दर्शक महानुभावहरू, हिजोको प्रसङ्गसम्ममा, हिजोको श्रृङ्खलासम्ममा हामीले कार्तिक मास महात्म्यको नवम अध्यायसम्मको कथालाई श्रवण गरेका थियौँ भने अब आज हामी दशम अध्यायको कथालाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्त भक्तिभावपूर्वक श्रवण गर्नुहोला। अथ कार्तिक महात्म्ये दशमोऽध्यायः। बालखिल्यहरूका मुखारवृन्दबाट कार्तिक मासका विभिन्न उपाङ्ग व्रतहरू जान्ने प्रसङ्ग सुरुवात भइसकेपछि ती सौनकादि 88,000 ऋषिमुनिहरूले फेरि बालखिल्यहरूसँग कार्तिक मासका अन्य व्रतहरू रहेका छन्, अन्य पूजनहरू, कार्तिक मासको व्रतका अङ्गहरू के रहेका छन् भनेर जिज्ञासा प्रस्तुत गर्नुभयो। तब बालखिल्यहरूले आज्ञा गर्नुहुन्छ, हे ऋषि श्रेष्ठ हो, कृष्ण पक्षदेखि महिना मान्ने क्रमले कार्तिकको पहिलो महिना अर्थात् कार्तिक कृष्ण परेवादेखि आकाश दीप दान गर्नु अत्यन्त महत्त्वपूर्ण कार्य हो। तुला राशिमा भगवान श्री सूर्यनारायण गएपछि बेलुका साँझमा निरन्तर 1 महिनासम्म शोभाले युक्त भएका लक्ष्मीका पति भगवानलाई जसले तिलका तेलले आकाशबत्ती बाल्दछ त्यसलाई लक्ष्मीले कहिल्यै पनि छोड्नुहुन्न। आकाशबत्ती समानको अर्को पुण्य छैन। आकाशबत्ती बालेर दान गर्नाले भगवान प्रतिको प्रेम उत्पन्न हुन्छ, भगवानको आशीर्वाद प्राप्त हुन्छ भने पितृहरू पनि मोक्ष हुन्छन्। यस्तो आकाशदानको प्रसङ्ग श्रवण गरिसकेपछि ती मुनीश्वरहरूले यो आकाशदीप दान किन गर्नुपर्दछ, यसको महत्त्व के रहेको छ, कसरी गर्नुपर्दछ अनि प्राचीन कालमा कसले गरे भन्ने प्रसङ्गहरू सुन्नका लागि मुनीश्वरहरूले जिज्ञासा प्रस्तुत गरिसकेपछि फेरि बालखिल्यहरूले आज्ञा गर्नुहुन्छ। आकाशबत्ती बाल्ने बाँस 20 हातको उत्तम हुन्छ, 9 हातको मध्यम र 5 हातको कनिष्ठ हुन्छ। जसरी टाढा टाढा पनि मानिसहरूले देखिन्छ त्यस्तै लिङ्गोमा बत्ती बाल्नु पर्दछ। अब्रकको लालटिन, चोयाको पिटारी आदिमा दीपदान गर्नु असल हुन्छ। बाँसको 9 भागको 1 भाग जति लामो पताका गराउनु, मयूरका प्वाखको मुठो वा कलशमाथि राख्नु। यो आकाशबत्ती भगवान श्री विष्णुलाई प्रसन्न पार्ने र पितृलाई उद्धार गर्ने हो। एकादशीदेखि अथवा तुलामा सूर्य भएदेखि आकाशबत्ती बाल्न कहिएको छ, राधा दामोदरलाई प्रसन्न पार्न। तुला राशिमा भगवान श्री सूर्यनारायण गएपछि यानकि कार्तिक मास लागेपछि आकाशमा बत्ती झुन्ड्याउनु अत्यन्तै असल रहेको छ। अनन्त सृष्टिकर्ता भगवानलाई नमस्कार छ। म हजुरलाई बत्ती अर्पण गर्दछु। दामोदराय नभसि तुलायां लोलया सह प्रदीपं ते प्रयच्छामि नमोऽनन्ताय वेधसे। यस्तो मन्त्रले आकाश दीप बाल्नु पर्दछ। आकाशबत्ती जस्तो पितृलाई उद्धार गर्ने अर्को केही पनि छैन। यस विषयमा पुरानो इतिहास पनि कहन्छु, अत्यन्त ध्यानपूर्वक श्रवण गर्नु। विन्ध्याचल नाम गरेको क्षेत्रमा हेलिद नाम गरेका अत्यन्तै तपस्वी ब्राह्मण थिए। वेदशास्त्रमा प्रवीण भएका, ज्ञान विज्ञानले युक्त भएका ती ब्राह्मणका चित्रभानु र मनोजव भन्ने
दुईवटा छोराहरू प्राप्त भए। ती दुवै वेद पाठ गरिरहने धर्ममा तत्पर रहेका थिए। दैव संयोगले ती दुवैजनालाई जुवाको व्यसन भयो। जुवामा तिनीहरू फस्न लागे। त्यसै व्यसनले गर्दा बाबुको सम्पत्ति सबै खत्तम गर्न लागे। सधैँ खत्तम गर्दै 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 लगे। ती दुवै जवान भएको कारणले गर्दा अनि एउटा व्यसनमा पनि लागेको कारणले गर्दा बिस्तारै परस्त्रीको व्यसनमा पनि लाग्दा भए यानकी विभिन्न वेश्याहरूको सङ्गत गर्न लागे। जसरी निर्धन भएपछि जुवा अनि त्यस्ता प्रकारका चरित्रहीन स्त्रीहरू पनि मिल्दैनन्, त्यसै कारणले ती दुवै पनि गरिब भएर कुनै पनि सङ्गत गर्न नपाएपछि फेरि चोरीको व्यसनमा लाग्दा भए। दुवैले चोरी गरौँ भन्ने सल्लाह गरेर चोरी कार्यहरू गरे। मान्छेहरूले चोर यिनै हुन्, यिनीहरूले नै हाम्रो सम्पत्ति चोरिरहेका छन् भन्ने जानेर तब त्यो देशबाट निकालेर तिनीहरूलाई जङ्गलमा धपाउँदा भए। यसरी ती दुवै घोर वनमा गएर सबै धर्मले रहित भएर ब्राह्मणका छोरा भएर पनि पहिले वेद पाठ गरेका व्यक्ति भएर पनि शिकारले जीवन निर्वाह गर्ने भए। एउटाले भने बिहान बिहान प्रातः स्नान गर्दथे, त्यो धर्मलाई पालन गरेका थिए। त्यस वनमा जिल्ला झिल्लक नाउँ भएको एउटा भिल्लको ठुलो राजा बस्दथ्यो। त्यसकी छोरी सौन्दर्यकी खानी ननानी नाम गरेकी थिई। त्यसले तिनलाई सुरुना तरुना देखेर दुवैलाई वरण गर्दै भई। त्यसका पिताको सबै द्रव्य तिनीहरूलाई नै दिई र बाबुका निमित्त दीपदान गर्ने एउटा धर्म पनि त्यसले गरी। एक दिन त्यो ननालीले ती दुवैलाई भनी, आज मेरा बाबुको श्राद्ध छ, तिमीहरूले यहाँ बसेर कसैलाई पनि नलुट्नु। तिमीहरू पनि दुवै ब्राह्मण हौ, तसर्थ यथेष्ट भोजन मैले गराउनेछु। अरू पनि कोही ब्राह्मण भएमा सबै तरहले भोजन गराउनेछु। म पनि ब्रह्मचर्य व्रतमा रहन्छु, त्यस्तै तिमीहरू पनि ब्रह्मचर्यमा रहनु, मसँग सङ्गम नगरी भनेर त्यसले तिनी दुवैजनालाई भनी। तत्पश्चात त्यो भिल्लिनीले जङ्गलमा भएका विभिन्न प्रकारका दाल भात साग अनि तिनीहरूले भोजन गर्ने मांस इत्यादि सबै तयार पारी। तब ती दुवै भाइले यथेष्ट खाए। भाइ चाहिँले झन् धेरै खायो। त्यसले तुरुन्त असाध्य अजीर्ण भयो र त्यो मनोजब त्यही वनमा धेरै भोजन गरेको कारणले गर्दा मर्न पुग्यो। जीवनभरिको पापी त्यसलाई यमराजका दूतहरूले बाँधेर कुट्दै कुट्दै यमलोकमा लगे। चित्रगुप्तले त्यसलाई देखेर तब दूतहरूलाई यो कुरा भने, लौ यो पापिष्टलाई अन्धतामिश्र नाम गरेको नरकमा लैजाऊ र तत्पश्चात कुम्भिपाक नाम गरेको तातो तेलले भरिएको नरकमा हाल अनि यसको खप्पर पनि फोर। तब त्यसलाई पहिले कुम्भिपाक नाम गरेको नरकमा हाले। त्यहाँबाट त्यो पाप नछुट्ने भएकोले फेरि अन्धतामिश्रमा हाले। त्यहाँ पनि त्यो बडो खुसी जस्तो भएर हेर्न थाल्यो। यस्तो देखेर आश्चर्य भएका दूतहरूले धर्मराजलाई भने, हामीहरूले मनोजबलाई एकदम तातेको कुम्भिपाकमा पनि हाल्यौँ, परन्तु जस्तै मनुष्यले जलमा स्नान गर्दछ त्यसलाई कति पनि पीडा हुँदै भएन। यमराजले भने, त्यसो भए त्यस मनोजबलाई तुरुन्त यहाँ ल्याओ, त्यसको केही पुण्य अवश्य रहेको छ। धर्मराजको आज्ञाले ती दूतहरूले त्यस नीचलाई ती यमराजका नजिकमा लैजाँदा भए। धर्मराजले त्यसलाई हेरेर त्यसै बखत दूतहरूलाई आज्ञा गरे, सधैँ यो ज्ञानशील भएको हुनाले यसलाई कुम्भिपाकले केही गर्दैन। फेरि ननालीले पितृका निम्ति सुन्दर बत्ती बालेकी थिई, त्यसका हातबाट त्यो कहिल्यै त्रुटि भएन। त्यसैको 20वाँ भाग फल यसले पनि पायो। यानकै उसले वरण गरेको कारणले गर्दा उसले जति पुण्य प्राप्त गरे त्यसको 20 भागको 1 पुण्य प्राप्त गरेको कारणले गर्दा यसलाई पनि कुनै पनि पापले छुन सकेको छैन। पुण्यले तामिश्र नरकको पीडा नाश गर्यो। यी दुवै पुण्यका भारले यसको नरकमा वास योग्य छैन, त्यसै कारण यसलाई पिशाच देहको बनाइदियो, आफ्ना कर्मको भोग गरोस्। यसरी यमराजको आज्ञा प्राप्त गरिसकेपछि तिनीहरूले पिशाच देहको गराइदिए।
तब त्यो पिशाच भएर ग्रहहरूलाई मन्सेको अन्न खाएर त्यसै पिपलको वृक्षमा रहन लाग्यो। एक दिन कृष्ण पक्षको चतुर्दशीमा सन्ध्याकाल भएपछि पितृका कल्याणका निम्ति बत्ती बाल्नलाई त्यो ननानी आई। त्यस बेला त्यसको पति कहीँ शिकार खेल्न गएको थियो, त्यसैले त्यो स्नान गरेर स्वच्छ राम्रो वस्त्र पहिरेर नाना प्रकारका गहनाले सिँगारिएर बत्ती बाल्न भनेर गई त तब त्यो पिशाच त्यसमा चढ्यो। जस जसका साथ पूर्व जन्मको सम्बन्ध नाता गोता हुन्छ तिनीहरूलाई नै भूत पिशाचहरूले पक्रन्छन्। अरू परचक्रीलाई कदापि पक्रँदैनन्। त्यसले पक्रिएकी त्यो तरुणी बालकै छिनमा नाङ्गी भई गहनाहरू पनि फ्याँकेर हाँस्ने अनि रुने पनि गर्न लागि। कहिले गीत गाउँछे, कहिले आफूलाई पिड्छे, कहिले नाच्दछे, छिनछिनमा दारा किड्दछे। सबै भिल्ल भिल्लीहरू उसका दास दासीहरू भाइ छोरा आदि अब हजारौं त्यहाँ आए। कोही भन्छन् यो वायु हो, कोही भन्छन् पिशाच हो, कोही डाकिनी साकिनी भन्छन्, कति भन्छन् यसलाई कसैले केही पेसाएको छ, कोही भन्छन् यक्ष हो, कोही भन्छन् देवता हो, कोही भन्छन् दानव हो, कोही भन्छन् यसले धतुरो खाई क्यारे। कति मानिस यसलाई नसालु जीवले डस्यो क्यारे भन्ने तर्क गर्दछन्। कति यसलाई पक्री भनेर भन्दछन्, कतिले यसलाई बाँध भनेर भन्दछन्, कतिले धूप बाल दीप बाल भनेर भन्दछन्। कोही त्यसलाई मन्त्रले झारफुक गर्दछन्, कोही औषधि पनि गर्दछन्। त्यसै बखतमा उसको लोग्ने चित्रभानु त्यहाँ आइपुग्यो। मन्त्र जान्ने धामी झाँक्रीहरूलाई बोलायो र धेरै उपाय गर्यो। तर त्यो कसैलाई पिड्दथी, कसैलाई जाओ जाओ भन्दथी, कसैलाई एकदम तर्साउँथी। कहिले उफ्रन्थी पनि, कहिले मलाई बलि देऊ, बलि लिएर मात्र जान्छु भन्दछे पनि। कहिले डोरीले बाँधेकोले बेहोस भएर रहन्छे, कहिले ओखली फार्छे, कहिले घर भत्काउँछे। यस्ता प्रकारले जब त्यो उपाय नै नलाग्ने भई तब घरमा ल्याएर राख्दा भए। घरमा बसिरहेकी त्यो भिल्लिनीले घर कुरेर बसे जस्तै देखिन्थ्यो। एक दिन त्यही बाटो गरेर केरलका धेरै मानिसहरू भदौ महिनामा पञ्चगङ्गाको जल लिएर केरलेश्वरलाई चढाउनका निम्ति जान लाग्दा तिनीहरू त्यसैका घरमा बस्दा भए। ती मध्ये कोही पण्डितले राति पञ्चगङ्गाको स्तोत्र, रामरक्षा, विष्णु पञ्च र आदि स्तोत्र पाठ गर्दा भए। त्यो सुनेर त्यो पिशाच मनमा नै बडो खुसी भयो र त्यसले बन्धनहरू छिनालेर ती चेष्टालाई त्यागेर शान्त भएर रहे। तब त्यो भक्तले सुत्न बिछ्याउन बिछ्यायो र ती सबले ठाउँ शुद्ध गर्नलाई पञ्चगङ्गाको जल छर्किँदा भए। यताउता जल छर्कँदा त्यसका शिरमा पनि जलका छिटा परे। त्यो पञ्चगङ्गाका जलका थोपासको स्पर्श हुने बित्तिकै त्यस पिशाचलाई ज्ञान उत्पन्न भयो र सुन्दर वचनले भन्यो, यहाँ यस कुटीमा आउनुभएका तपाईँहरू को हुनुहुन्छ? यो जल कहाँको हो? के यो ज्ञानको जल हो? मलाई अलिकति आचमन गर्नलाई दिनुहोस् भन्यो। ती दयालुले पञ्चगङ्गाको जल आचमन गर्नका लागि भनेर दिँदा भए। त्यो पञ्चगङ्गाको अभिमन्त्रण गरिएको जल पिउने बित्तिकै छिनभरमा त्यसको बुद्धि निर्मल भयो र उसले पूर्व जन्मको हाल र यमलोकबाट आफू फर्केर आएको कुरा पनि सम्झियो। अनि दाजुका नजिकमा गएर उसका गोडा समातेर माया लाग्दो गरी रुँदै आफ्नो गति बतायो र यसको उपाय गर भन्यो। तब दाजुले ती कमरावालाहरूलाई सोध्यो र तिनीहरूले आदरपूर्वक भने, काशीका तीर्थहरूको महिमा त साक्षात उनै ईश्वरले मात्र जान्दछन्, हामीले जान्न सक्दैनौँ। जहाँका जलको स्पर्श मात्रले त्यो पिशाच सात्विक भयो। काशीबाट गङ्गा जल ल्याउनका निम्ति राजाले हामीहरूलाई एउटा गाउँ बिर्तार सालको सय सर्फी दिएको छ। हामीहरू 5 दिनमा काशीपुरीमा पुग्दछौँ। जाऊ, वहाँ विभिन्न प्रकारका ज्ञानीहरू छन्, उही यसको उत्तम मति हुने कुरा विचार गर्नु। तिनीहरूको यस्तो कुरा सुनेर धेरै माल सामान लिएर कुटुम्ब सहित भएर उसले
देवादिदेव महादेव शिवजी विराजमान भएको काशीपुरी तर्फ जाँदो भयो बाटामा जाँदै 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 गर्दा काशीपुरी देख्यो। काशीमा प्रवेश गर्ने बित्तिकै त्यस पिशाचलाई शिवजीका गणहरूले निकाल्दा भए। तब त्यसका शरीरबाट त्यस पिशाचले माया लाग्दो वचन भन्दो भयो, ए चित्रभानु नाम गरेका दाजु, हेर्नुहोस् त यी गणहरू मलाई रोक्दछन् मेरो उद्धार गर्नु। त्यसको यस्तो कुरा सुनेर चित्रभानु काशीमा आयो र पण्डितहरूलाई सबै वृत्तान्त बतायो। ती ज्ञानीहरूले त्यसको मोक्षका निमित्त आकाश बत्ती बाल्नु पर्दछ भनेर बताए। आकाश बत्ती बाल्नाले पिशाच पनि आयो र त्यो वाराणसीमा गुणले युक्त भएको ननानीको पुत्र भयो। ती सबैले पनि काशीवास गरेर मोक्ष पाए। पितृहरूलाई नमस्कार छ, प्रेतहरूलाई नमस्कार छ, धर्मलाई, विष्णुलाई, यमलाई, रुद्रलाई नमस्कार छ, वनखण्डेश्वर शिवजीलाई नमस्कार छ। नमः पितृभ्य प्रेतेभ्यो, नमो धर्माय विष्णवे, नमो यमाय रुद्राय, कान्तारपतये नमः। यस्तो प्रकारको मन्त्रले जो मनुष्यहरू पितृका लागि आकाश बत्ती बाल्दछन्, तिनका जो पितृहरू नरकमा गएका छन् ती पनि उत्तम गतिमा प्राप्त हुन्छन्। दीपदानको जुन अति महत्त्वपूर्ण महात्म्य रहेको छ त्यो हजुरहरूलाई श्रवण गरायौँ। लक्ष्मी सन्तान आरोग्य प्राप्तिका निमित्त सबैले दीपदान गर्नु पर्दछ। त्यसैले सबैले श्री विष्णु भगवानलाई, लक्ष्मीलाई, पितृलाई, सम्पूर्ण देवतालाई प्रसन्न पार्न आकाश बत्ती बाल्नु। आकाश बत्ती बाल्न नसके आकाश बत्ती बाल्नेहरूलाई सहयोग गर्नु। आकाश बत्ती बाल्नेलाई सहयोग गर्न नसके बलिरहेको आकाश बत्तीको नजिकबाट टाढाबाट भए पनि दर्शन गर्नु। त्यसै गरी ती सम्पूर्ण पुण्य प्राप्त गर्नका लागि अरू केही सम्भव नभए पनि भक्तिपूर्वक यो दीपदानको महिमाको प्रसङ्गलाई श्रवण गर्नु। यसरी बालखिल्यहरूका मुखार वृन्दबाट कार्तिक मासमा गरिने आकाश दीपदानको महत्त्वलाई श्रवण गरिसकेपछि अत्यन्त प्रसन्न भएर सौनकादि 88,000 ऋषि मुनिहरूले ती बालखिल्यहरूका चरणरूपी कमलमा नमन गर्नुभयो। जय जय श्री सनत कुमार संहितायां कार्तिक महात्म्ये दशमोऽध्याय। हरे नमः। अवस्थ दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामी पवित्र कार्तिक मास महात्म्य अन्तर्गत 10औं अध्यायको आकाश दीपदान सम्बन्धी प्रसङ्गलाई श्रवण गऱ्यौँ। अब 11 अध्यायमा अन्य प्रसङ्ग लिएर भोलिका श्रृङ्खलामा उपस्थित हुने नै छौँ। भगवान श्री लक्ष्मी नारायणको परम कृपा हजुर तथा हजुरका सकल परिवारगणमा सदा सदा रहिरहोस्। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।